नेपाल अनलाइन स्कुलमा सबैलाई स्वागत छ। आज हामी Nmap को ट्युटोरियलको हाम्रो यो कोर्स अन्तर्गतको दोस्रो भिडियोमा उपस्थित भएका छौँ। आज चाहिँ हामी एडभान्स स्क्यानिङ Nmap को जसले पनि पुरानो भिडियो हेर्नु भएको छैन कसरी Nmap डाउनलोड गर्ने, Nmap भनेको के हो, सबैले चाहिँ हाम्रो फर्स्ट भिडियो Nmap को चेक गर्नु होला। त्यसपछि हजुरहरूले यो भिडियो हेर्नुभयो भने हजुरहरूलाई एकदम सजिलो हुन्छ। र आजको हाम्रो यो भिडियोमा चाहिँ हामी Nmap को फर्दर एडभान्स स्क्यानिङ को बारेमा केही कुरा गर्नेछौँ र त्यसको डेमो पनि म देखाउने नै छु। र सुरुमा हामीले Nmap खोल्नको लागि मैले भनेअनुसार कमान्ड लाइनमा गएर हामीले Nmap हान्यौँ भने हाम्रो Nmap को हेल्प पेज आउँछ र हामीले एक्जाम्पलमा चाहिँ यो Nmap को हेल्प पेजको यो एक्जाम्पलबाट चाहिँ हामीले अघिल्लोचोटि हाम्रो स्क्यानहरू गरेका थियौँ। ल सुरुमा पनि हामी एउटा बेसिक स्क्यान गरौँ। हाम्रो यो scanme.nmap.org भन्ने हाम्रो यो Nmapले नै दिएको टेस्टिङ वेबसाइट भनौँ यसलाई। स्क्यान गर्नुको लागि स्क्यान रिजल्टहरू यहाँबाट हेऱ्यौँ भने हामीलाई, अथवा स्क्यान एउटा कुनै पनि एउटा मोड्युल चाहियो भने स्क्यानको रिजल्ट कस्तो हुन्छ, कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले यसमा टेस्ट गर्न सक्छौँ। र अब यो इन्टर गरिसकेपछि हामीले यो अप एरो की थिच्यौँ भने हाम्रो यो अहिलेको स्ट्याटस स्क्यान कन्डिसन हेर्न सक्छौँ। 12.57% चाहिँ कम्प्लिट भएको छ र यसरी 100% पनि कम्प्लिट भयो। र हाम्रो यो बाई डिफल्ट Nmap हानेर हामीले वेबसाइट अथवा कुनै होस्टको मात्रै आइपी दियौँ भने यसले के गर्छ भन्दाखेरि यसले बेसिकली चाहिँ हाम्रो 1000वटा टप 1000 पोर्ट्सलाई मात्रै स्क्यान गर्ने गर्छ। टप 1000 पोर्ट भनेको जस्तै हामीले चाहिँ अरू कुनै आर्ग्युमेन्टहरू युज गऱ्यौँ भने चाहिँ हामीले अब आर्ग्युमेन्ट युज गर्न सक्छौँ। हाम्रो अब पोर्टहरू त 65,535वटा हुन्छ। अब यो सबै पोर्टलाई पनि स्क्यान गर्न सकिन्छ। र हामीले यत्तिकै नर्मल्ली Nmap र यो आइपी मात्रै दियौँ भने चाहिँ यसले के गर्छ भन्दाखेरि हाम्रो टप 1000 पोर्टहरू चाहिँ स्क्यान गर्छ। टप 1000 पोर्ट चाहिँ बाई डिफल्ट Nmapमा पहिलेदेखि सेभ भएको हुन्छ। र हामीले हेर्न सक्छौँ यहाँ नट सोन भनेर 994 लेखेको छ। यहाँ मैले इन्डिकेट गरेको छु, यहाँ नट सोन 994 भनेको छ। र हामीलाई चाहिँ यहाँ कन्डिसन चाहिँ हाम्रो कतिवटाको दिएको छ भन्दाखेरि हामीलाई 6वटाको दिएको छ। भनेको 994 + 6 भनेको 1000 भयो। भनेको यसरी चाहिँ हामीले टप 1000 पोर्टको स्क्यान हुन्छ। र हामीले यहाँ हेर्न सक्छौँ स्टेटमा ओपन लेखेको छ, क्लोज र ओपन त थाहा छ। तर यो फिल्टर्ड भनेको चाहिँ के हो भन्दाखेरि फिल्टर्ड भनेको चाहिँ कन्डिसन थाहा छैन भनेको। कुनै अब यो नर्मल स्क्यानले चाहिँ हामीलाई यसको पोर्ट ओपन छ कि क्लोज छ भनेर चाहिँ यसले हामीलाई कन्डिसन दिन सकेन भनेर चाहिँ यसरी हामीलाई इन्डिकेट गर्छ फिल्टर्डले। र यसरी हामीले Nmapमा चाहिँ हामीले कुनै पनि एउटा स्पेसिफिक, जस्तै हामी अब पछि इथिकल हाइकिङलाई कन्टिन्यू गर्ने हो भने त हामीले कुनै पनि एउटा पोइन्टलाई समातेर त्यो पोइन्टको चाहिँ फर्दर इन्युमिरेसन गर्नुपर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ अब Nmapले नै हामीलाई चाहिँ के गर्ने एउटा अपर्च्युनिटी दिन्छ भने Nmapले चाहिँ हामीलाई जस्तै हाम्रो पोर्ट 22 मात्रै स्पेसिफिकली स्क्यान गर्न मिल्ने, अथवा पोर्ट स्पेसिफिक हामीलाई यतिदेखि यति नम्बरको पोर्ट स्क्यान गर्नु पर्यो, हामीलाई अब यो नम्बरको जस्तै 22, 23 जुन ओपन छ त्यो मात्रै स्क्यान गर्नु पर्यो। अब क्लोज भएको पोर्टहरू त स्क्यान गरेर कामै हुँदैन। त्यही भएर ओपन मात्रै पोर्ट स्क्यान गर्ने कसरी भनेर चाहिँ हामीलाई Nmapले हेल्प गर्छ। जस्तै त्यो गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि Nmap हानेर -p ले चाहिँ हामीलाई पोर्ट चाहिँ डिफाइन गर्न दिन्छ। -p हानिसकेपछि हामीले 22 हान्यौँ भने चाहिँ 22 मात्रै हुन्छ। 22, R को 80 हान्यौँ भने 22 र 80लाई चाहिँ यसले इन्युमिरेट गर्न हेल्प गर्छ। र हामीले के हान्न सक्छौँ scanme.nmap.org गरेर चाहिँ हामीले यसरी यो दुईवटा 22 र 80 पोर्टलाई स्क्यान गर्न सक्छौँ। अब यति स्क्यान गरिसकेपछि यसरी हामीले हेर्न सक्छौँ 22 र 80 को मात्रै पोर्टको रिजल्ट आयो अहिलेलाई। हामीले भनेको यो दुईवटा पोर्ट मात्रै स्क्यान गऱ्यौँ हामीले -p को हेल्पले। अब अर्को छ हाम्रो, अब हामीले ठुल्ठुलो कम्पनीहरूमा त हाम्रो धेरै ठुलो नेटवर्क स्क्यान गर्नुपर्ने हुन्छ। अब ठुलो नेटवर्क स्क्यान गर्दा त त्यो स्क्यानको टाइम लगभग 1 आवर लागेको हुन्छ। त्यत्रो 1 आवर लागेको स्क्यानलाई जस्तै हामीले यदि झुकेर अब जस्तै कमान्ड लाइनमा सेभ नगरी, अब जस्तै हामीले कमान्ड लाइनमा नर्मल कमान्ड हानेर चाहिँ डिस्प्ले गराएको थियौँ र झुकेर चाहिँ हामीले यो क्रस बटन थिचेर क्रस गऱ्यौँ भने त हाम्रो त्यत्रो 1 घन्टा 2 घन्टाको मेहनत खेर जान्छ। त्यही भएर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि Nmap को रिजल्टलाई चाहिँ हामीले सेभ गर्न सक्छौँ। जस्तै अब मैले Nmap को रिजल्टलाई चाहिँ अब कसरी सेभ गर्न सकिन्छ भन्दाखेरि हामीले जस्तै अब Nmap को रिजल्ट मात्रै सेभ गरेर नि भएन। Nmap को रिजल्ट एकदम हामीले बुझ्ने तरिकाले
एकदम निटली राम्रो सफा तरिकाले चाहिँ एनम्यापको रिजल्ट सेभ हुन पर्यो। अब यहाँ त हामीले हेर्न सक्छौँ स्टार्टिङ एनम्याप भनेको छ, आइपीहरू दिएको छ, यो डेट सेट दिएको छ हैन। अब एनम्यापलाई चाहिँ हामीले कसरी, अब एनम्यापको रिजल्टलाई चाहिँ हामीले कसरी एकदम निटली सेभ गर्न सक्छौँ भन्दाखेरि एनम्यापमा -o हाम्रो यो सेभ कसरी चाहिँ यसले आउटपुट चाहिँ कसरी दिने भनेर चाहिँ यो आउटपुटको चाहिँ एउटा हामीले कन्डिसन दिँदैछौँ। अनि ओ र -og हान्यो भने चाहिँ यसले ग्रेपेबल भन्छ, जीलाई चाहिँ ग्रेपेबल आउटपुट भन्छ यसलाई चाहिँ। यसले चाहिँ हामीलाई एकदम निटली हाम्रो रिजल्ट चाहिँ निट क्लिन एन्ड निट बनाएर हामीलाई दिन्छ। अब यसरी हामीले -og हानिसकेपछि अब फेरि हामी चाहिँ एउटा पोर्ट स्पेसिफिक हामी 22 लाई मात्रै गरौँ, 22 लाई मात्रै नगरिकन ल 22 र 80 पनि गरेँ मैले। अर्को हाम्रो कति छ 9929 पनि छ, यसलाई पनि गरेँ। अब हामीले सेभ गर्नको लागि के गर्न सक्छौँ भन्दाखेरि हामीले चाहिँ यो एरो यो ग्रेटर देन साइन युज गरेर हामीले चाहिँ अब पाथ दिन सक्छौँ। जस्तै मैले पाथ दिएँ होम काली डेस्कटप स्ल्यास, अब हामीले यसको नाम के दिउँ भन्दा RESULTS रिजल्ट्स भनेर दिउँ। अब यसरी आउटपुट फाइल नेम बिगिन्स विथ इफ यु रियली वान्ट इट टु बी नेम्ड एज सरी। अब हाम्रो यहाँ इरर आयो, इरर चाहिँ के भनेर आयो भन्दाखेरि आउटपुट फाइल नेम बिगिन्स विथ -try-og.o। हामीलाई चाहिँ अब हाम्रो यो सिन्ट्याक्स बिग्रेर रहेछ, हामीले अब सिन्ट्याक्सलाई करेक्ट गर्नको लागि चाहिँ हामीलाई एनम्यापले नै इन्स्ट्रक्सन दियो। हामीले के गर्न सक्दो रहेछौँ भन्दाखेरि अब जस्तै एनम्यापको हाम्रो अघिल्लो आउटपुट हामीले कमान्ड अघिल्लो के हानेको थियो भनेर हेर्नको लागि चाहिँ हामीले यो कमान्ड लाइनमै गएर चाहिँ हामीले अप एरो की थिच्यौँ भने हाम्रो अगाडिको कमान्ड आउँछ। अब हामीले चाहिँ यसलाई एडिट गर्न सक्छौँ। हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि हामीलाई चाहिँ यसरी अब पोर्ट डिफाइन गर्नको लागि चाहिँ हामीले अब यो नगरिकन हामीले के गरौँ भन्दाखेरि हामीले नर्मल एनम्याप हामीले आइपी नै स्पेसिफिक गरेको छैन। हामीले हेर्न सक्छौँ यहाँ हामीले आइपी दिनै बिर्स्यौँ। अब हामी के गर्न सक्छौँ भन्दाखेरि एनम्याप गरौँ अनि बेसिक स्क्यान गरौँ, scanme.nmap.org गरौँ र यसलाई चाहिँ हामीले यो हाम्रो पाथमा चाहिँ सेभ गर्न ट्राई गरौँ है त के हुन्छ। र हाम्रो प्रोसेस रन भइरहेको छ। अब एकछिन रिजल्टको लागि कुरौँ। रिजल्ट चाहिँ हाम्रो /home/kali/डेस्कटपको पनि रिजल्ट्स भनेर सेभ हुन्छ हाम्रो यो डेस्कटप डाइरेक्टरीमा चाहिँ। अब यो रिजल्ट चाहिँ यहाँ डिस्प्ले नभइकन डाइरेक्ट हाम्रो चाहिँ त्यहाँ गएर स्टोर हुन्छ, सेभ हुन्छ। अब यहाँ हेर्न सक्छौँ हाम्रो रिजल्ट यहाँ डिस्प्ले भएन। अब हामी एकचोटि चेक गरौँ। जस्तै हामी कहाँ छौँ अहिले, हामी यहाँ छौँ। अब हामी हाम्रो पाथ दिउँ है त, हामी हामीले के दिएको थियौँ home/kali/डेस्कटप दिएको थियौँ है त। ल हामी डेस्कटपभित्र आयौँ। अब हाम्रो यहाँ के छ, हाम्रो रिजल्ट्स भन्ने छ। अब रिजल्ट्सभित्र हेरौँ है त हाम्रो के रहेछ रिजल्ट। क्याट रिजल्ट गऱ्यौँ भने यसरी हाम्रो रिजल्टभित्र चाहिँ हाम्रो के सेभ भएर रहेछ, हामीले अघि गरेको स्क्यानको रिजल्ट सेभ भएर रहेछ। हाम्रो स्क्यानको रिजल्ट हामीले बेसिक स्क्यान गरेका थियौँ। स्क्यानमा के छ हामीले पोर्ट हेर्न सक्यौँ भनेको यो हामीले जुन टाइममा पनि अब यो फाइललाई कतै अब डकुमेन्टेसन गर्नु पर्यो भने पनि यसरी सेभ गरिसकेपछि यसको प्रिन्ट आउट निकाल्दा हामीले डकुमेन्टेसन निकाल्न सक्यौँ। यो भनेको एकदम एउटा राम्रो इस्ट्याब्लिस्ड जो डकुमेन्टेसन पछि प्रेजेन्टेसन दिन पनि एकदम हेल्प हुन्छ। र कतै रिपोर्ट बुझाउनु पर्यो, अब त्यो स्क्यान गरिसक्यो। अब हजुरहरू पेन्ट्रेसन टेस्टर हुनुहुन्छ भने त्यसको स्क्यानको रिजल्ट चाहिँ हजुरहरूलाई मात्रै थाहा भएर हुँदैन। अब रिपोर्टमा राम्ररी डिस्प्ले गर्नु पर्यो भने पनि यसरी सेभ गरेर राख्यो भने एकदम सजिलो हुन्छ। यसरी हामीले चाहिँ हाम्रो यो दोस्रो भिडियोमा चाहिँ एनम्यापको एउटा एडभान्स स्क्यानिङको एउटा स्मल पार्ट चाहिँ एउटा कभर गऱ्यौँ। अब आउने भिडियोहरूमा पनि एनम्यापको ट्युटोरियलको फर्दर कुराहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेको लागि हस्, थ्याङ्क यू।